सम्मान पत्र तिमी हाँस एकै मुस्कान हाँस दिव्य सूर्यको ज्योत्सना खोकिया हाँस तिमी बाँच एकै जुनी यहाँ बाँच तर एउटा पूर्ण इतिहास खोकेर खान्छ सेवामा श्रीमान गौतम कुमार छेत्री दाउमिल घर्षक दार्जिलिङ महाशय भनिन्छ हुने बिरुवाको चिल्लो पात नहुने बिरुवाको खस्रो पात पिता स्वर्गीय टिभी छेत्री अनि माता स्वर्गीय कलावती छेत्रीको पवन कोखबाट 10 अक्टोबर 1973 जन्म भई यहाँले सानै उमेरदेखि नै शिक्षा सँगसँगै टेबल टेनिस खेलमा रुचि राख्दै सात पक्षमा रहँदा फाइनलमा दोस्रो स्थान ओगर्न सफल बने पश्चात त्यो दोस्रो पुरस्कारले उनलाई ठुलो प्रेरणा पाएर 1994 सालमा महाकुम्भ स्तरीय प्रतियोगितामा प्रथम स्थान ओगर्न सफल हुन भई सन् 1996 राज्य स्तरीय खेलमा उपविजेता बन्नु भएको थियो। त्यसपछि क्रमशः सन् 2017, 2018 र 2022 राज्य स्तरीय मास्टर टेबल टेनिस प्रतियोगिताहरूमा अंशग्रहण गर्नुभएको थियो। त्यसरी नै 2018 इन्दौरमा अनि 2019 सोनापत उडिसामा राष्ट्रिय स्तरको मास्टर टेबल टेनिस प्रतियोगितामा भाग लिँदै 2022 भएको प्रथम टेन इन्डिया मास्टर टेबल टेनिस प्रतियोगितामा स्वर्ण पदक हात पार्न सफल बन्नु भएको थियो। साथै राज्यको चौथो वरिता प्राप्त गर्नुभयो। IITM विश्व मास्टर टेबल टेनिस प्रतियोगितामा सन् 2023 ओमनको मास्टर सहरमा अनि 2024 इटालीको रोम सहरमा राष्ट्रकै प्रतिनिधित्व गर्दै 48 वरियता प्राप्त गर्नुभई जातीय समाज र राष्ट्रको नाम रोशन गर्नुभएको हो। हजुरको यो महाकार्यको निम्ति हामी वरदान सम्मान समूह हजुरलाई सम्मान जनाउन चाहन्छौँ। अति नै गर्व र हर्षबोध पनि गर्दछौँ। अगत अतिथिहरूमा यहाँको सुस्वास्थ्य दीर्घायु र उत्तरोत्तर प्रगतिको निम्ति कामना गर्दछौँ। प्रभास प्रधानजीलाई यस मञ्चमा आइदिनु हुन सबैलाई प्रार्थना छ र हाम्रा आदरणीय मिस हाम्रो नृत्यलाई व्यस्ततामा पनि समय मिलाएर यहाँ आइदिनु भएको छ। आदरणीय मिस डनलाई पनि यस मञ्चमा आइदिनु हुन सबैलाई प्रार्थना छ र यहाँलाई शिर शोभा गरिदिनु हुनको निम्ति हार्दिक निवेदन गर्दछु र उहाँलाई दोस्रोलाई प्रदान गरिदिनु हुनको निम्ति आदरणीय मिस लाई हार्दिक निवेदन गर्दछौँ। सम्मान पत्र पनि प्रदान गरिदिनु हुन हार्दिक निवेदन गर्दछौँ। यथास्थानमा आसन ग्रहण गरिदिनु हुन सबै अनुरोध गर्दछौँ। नयाँ किसिमले हामीले यो दुई पुरस्कारहरू सम्मानहरू हामीले घोषणा गरेका छौँ। वरदान सम्मान पुरस्कार अनि विशिष्ट सम्मान पुरस्कार र विशिष्ट सम्मान पुरस्कारको निम्ति हामीले यसपालि सिक्किमबाट वरिष्ठ साहित्यकार उहाँले आफ्नो मौलिक कृतिहरू त दिइरहने भएको छ। खण्डकाव्य महाकाव्य लोक साहित्य र मात्र नभएर दार्जिलिङ साहित्यकारहरूको निम्ति गीतकारहरूको निम्ति दार्जिलिङको अस्तित्वको निम्ति उहाँले धेरै धेरै काम गरिरहेको छन्। आज हामीले जुन सम्मान दिएको छ यो एउटा हाम्रो प्रयास मात्रै हो। उहाँलाई हामीले यो सानो कोसिस मात्र हो उहाँले पाउनुपर्ने योभन्दा धेरै धेरै उहाँको त्यो योग्यता छ उहाँको पाउनुपर्ने उहाँको हक पनि छ अधिकार पनि छ लाग्छ। हामी प्रधान सम्मान समूहलाई आदरणीय सर चन्द्र प्रकाश भट्टराईज्यू र यहाँलाई यस मञ्चमा आइदिनु हुनको निम्ति हार्दिक निवेदन गर्दछौँ र उहाँको सम्मान पत्र पठनको निम्ति कवि रोशन राईज्यूलाई हार्दिक निवेदन गर्दछौँ। विश्वमा नै आफ्नो नाम लेखिसक्नुहुने नेपाली साहित्यमा एउटा आफै इतिहास भएर
उभिनु सक्षम हुनुहुने आदरणीय सर कीर्तन सुमार सरलाई यस कृतिको निम्ति धेरै धेरै बधाई। समक्ष चन्द्रप्रकाश शर्मा वरिष्ठ साहित्यकार सिक्किम। भनिन्छ साहित्यको सेवा सेवाहरूमा एक महत् सेवा हो, कृपया हल्ला नगरिदिनु होला, किनभने यहाँ एउटा सम्मानित व्यक्तित्वको सम्मान पठन हुँदैछ, पछाडि विशेष गरेर हल्ला नगरिदिनु होला। साहित्य सेवामा समर्पित संस्था समाजका एक विशिष्ट धरोहर हुन्। समाज निर्माण र यसको प्रगति मार्ग हेतु सदैव पथ प्रदर्शन गरिने अग्रसरता साथै स्रष्टामा निहित कार्य कर्तव्य निष्ठता र उत्तरदायित्व बोध सधैँ स्तुत्य एवं प्रसन्नीय बनिरहन्छन्। पिता स्वर्गीय केदारनाथ भट्टराई अनि माता स्वर्गीय थलरूपा भट्टराईको पावन कोखमा जन्मलिनुभएका यहाँ विद्यार्थी छँदादेखि नै आफ्नो कलम चलाउँदै आएका हुन्। फलत 1952 सालमा सावित्री महाकाव्य प्रकाशित गरे बापत पछि फर्केर हेर्न परेन। हाल उनको जम्मा मौलिक कृतिहरू 8 विविध विधामा, जस्तै साधारण ज्ञान, महाकाव्य, नेपाली सभ्यताको परिचय, नेपाली लोक परम्परा, खोज उपन्यास प्रकाशित गरिसक्नु भएको छ भने यहाँले विभिन्न पत्र पत्रिकाहरूमा पनि कुशल सम्पादकको भूमिका निर्वाह गर्दै आइरहनु भएका छन्। यहाँलाई विभिन्न सम्मानले पनि विभूषित गरिसकेका छन्। यति मात्र होइन, यहाँ परिप्रकाशन जस्ता गरिमामय प्रकाशनका अध्यक्षको पद रहेर साहित्यिक क्षेत्रमा मात्र नभएर अन्य क्षेत्रमा पनि उत्तिकै सक्रिय छन्। हजुर साहित्य लेखनमा एक अथक उद्यमी, कर्तव्यपरायण, लगनशील लेखक, साहित्य स्रष्टा, द्रष्टा एवं गम्भीर अध्येता र चिन्तक साथै नेपाली साहित्यले आफ्ना विशिष्ट कृतिहरूको उपहार प्रदान गर्नु मात्र नभएर आपितु सम्पादन क्षेत्रमा पनि कुशलतापूर्वक कार्य गरिरहनुहुने हजुर विभिन्न गरिमामय पुरस्कार र सम्मानबाट विभूषित र सम्मानित भइसक्नुभएको छ। हजुरद्वारा निरन्तर रूपमा नेपाली साहित्यप्रति गर्नुभएको उल्लेखनीय योगदानको सगर्व कदर गर्दै आज 24 अगस्त 2024 वरदान सम्मान समूहको 6 स्थापना दिवसको सुखद शुभलक्ष्यमा हजुरलाई सविनय यस कदर पत्रले सम्मान गर्न चाहन्छौँ। यस सम्मान प्रदान गर्नका निम्ति आजका प्रमुख अतिथिज्यूलाई एकैछिन यहाँ स्वीकृति पनि हामी अनुरोध गर्दछौँ। र यसरी नै हाम्रा आदरणीय सर सिके राईज्यूलाई पनि यस मञ्चमा आइदिनुहुन्न सबै अनुरोध गर्दछ। कृषि विभागका उपनिदेशक युएस राईज्यूको भौजीबाट आदरणीय हाम्रा नेपाली साहित्य सम्मेलनका अध्यक्ष सिके राईज्यूको बाहुलीबाट जोसला प्रदान भइरहेको छ। यसरी सिके राई सरको बाहुलीबाट सम्मान पत्र प्रदान भइरहेको छ। यसरी नै हाम्रा आजका प्रमुख अतिथिको बाहुलीबाट स्मृति चिन्ह प्रदान भइरहेको छ। सबै सबैलाई आजको यो शुभ दिनमा, यो शुभ घडीमा सबै सबैलाई म मेरो व्यक्तिगत तर्फबाट साथै सिक्किमकै तर्फबाट यहाँ सबै सबैलाई सम्मान सहित शान्ति अभिवादन गर्न पाउँदाखेरि एकदम खुसी पनि लागेको छु। आजको यो विशेष वरदान सम्मान समूह दार्जिलिङको यो सम्मान कार्यक्रममा म पनि यहाँ उपस्थित बनेर दुईवटा कुरा भन्ने मैले सौभाग्य प्राप्त गर्नु मेरो निम्ति बहुत ठुलो अर्थ बोकेको छ। मलाई बहुत ठुलो अर्थ लगाउन चाहन्छु। म सानो जति बेला थिएँ त्यस बेलामा आमाले होर्लेङमा मकै भुट्नुहुन्थ्यो अनि
त्यो पछाडि पनि झिलिली मिलिमिली गरेर ती आगो छिल्काहरू हुँदै, अनि यो के होला भनेर सोद्धाखेरि यो त नानी पारि देखिएको दार्जिलिङ हो भन्ने जस्तो उहाँले हामीलाई त्यसरी बताउनु हुन्थ्यो। तात्पर्य हो मेरो घर र दार्जिलिङ सिधा पर्छ। म प्रत्येक बेलुका जब पनि म आँगनमा निस्कन्छु साँझ परेदेखि दार्जिलिङको बत्तीले हामीलाई उज्यालो म त्यो नजिकै हेर्दाखेरि एउटा खोला पार्कको पृष्ठपट्टि कुमुरमा सोरेङ जिल्ला बनेको छ अहिले, त्यही ठाउँबाट यहाँ उपस्थित बनेको छु। र मलाई लागेको थियो दार्जिलिङ त्यो सुन्दर ठाउँ जहाँ जसलाई हेरेर हामी आउने रहर गर्थ्यौँ, दार्जिलिङमा महाकाल बाबामा जानुपर्छ भनेर आमा बाबाले जति बेला भन्नुहुन्थ्यो त्यति बेला मलाई पनि जाउँदासम्म लाग्थ्यो कहाँ होला त्यो दार्जिलिङ, कहाँ होला त्यो कालेबुङ। खरसाङको रेडियो बजाउँदाखेरि त्यहाँबाट आएका ती समाचारहरू र गीतहरू सुन्दाखेरि त्यो खरसाङ कहिले पुगेर कहाँ होला, कुन देशमा होला त्यो खरसाङ जस्तो लाग्थ्यो मलाई। अनि रहर पुरा हुन्थ्यो दार्जिलिङमा आउने, अनि म त्यो दार्जिलिङ यो दार्जिलिङलाई त्यो सुन्दर ठाउँ जहाँ विशाल व्यक्तित्वहरूले हाँसेको थिए र अहिले पनि हाँसिरहेको हामी अनुभव गर्छौँ सिक्किमबाट, यहाँ ती व्यक्तित्वहरू जन्म भएको ठाउँ त्यो दार्जिलिङ। र यो दार्जिलिङ त्यो सुन्दर ठाउँ जसले साहित्यको जोरी विश्वमा छरेर बसेका सम्पूर्ण नेपाली समाजलाई गाँसेको ठाउँ त्यो दार्जिलिङले विश्वमा भएका सम्पूर्ण नेपालीलाई एक्लै सूत्रमा गाँच्ने काम दार्जिलिङले गरेको थियो, जहाँसम्म मैले मेरो अध्ययन क्रमले बुझेको कुरा हो। र म त्यो जग्गामा छु र आजको यो सम्मान कार्यक्रममा यो छजना चेलीहरूद्वारा स्थापना गरेको यो वरदान सम्मान समूह दार्जिलिङका सबैभन्दा पहिला अध्यक्षज्यूलाई म मेरो व्यक्तिगत तर्फबाट अनि मेरो सबै परिवारको तर्फबाट सिक्किम सरकारको तर्फबाट पनि अनि सम्पूर्ण सिक्किमकै तर्फबाट सम्मान गर्न चाहन्छु, उहाँलाई स्वागत अभिनन्दन व्यक्त गर्न चाहन्छु। यसरी उहाँसित जो पनि जोडिनु भएको छ सुमित्र अभिनन्द, जो मेरो एउटा अभिन्न मित्र बन्नु भएको छ, उहाँ हामी साहित्यका जति पनि चर्चा परिचर्चाहरू गर्ने गर्छौँ यहाँ दार्जिलिङबाट तिनजना मेरो चेलीहरूसँग मेरो एकदम नजिक साहित्य भएको छ, यो चियाबारी साहित्य समूहका तिन बहिनीहरू हुनुहुन्छ डाक्टर शम्भु, मञ्जुला तामाङ अनि सुमित्र अभिनन्द, उहाँहरूसित हाम्रो प्रायः जस्तो बात भइरहन्छ। उहाँहरूलाई पनि म यो आएको आजको सम्मान कार्यक्रममा न्यानो अभ्यर्थन व्यक्त गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। अनि जति पनि तपाईँहरू चेलीहरू जोडिएर यो सम्मान कार्यक्रम तपाईँहरूले गरिरहनु भएको छ तपाईँहरूलाई सम्मान चाहनु पर्छ, हामीले पाएको सम्मान होइन, यो सम्मान त तपाईँलाई दिन चाहन्छु किनभने तपाईँहरू चेलीको एउटा आँट, चेलीहरूको एउटा विचार, चेलीहरूको एउटा भावना यसभित्र पनि मिश्रित छ। त्यसैले गर्दा यो भावनाको म कदर गर्न चाहन्छु अनि यो कदर गर्दै गर्दै यहाँ चेलीहरूलाई नै यो सम्मानको कार्यक्रमबाट म सम्मानित मेरो बोलीबाट सम्मानित गर्न चाहन्छु। इन्द्रको छेउमा स्वर्गको बखान नगर्नु भनेर मलाई पिताजीले पनि भन्नुहुन्थ्यो, तर त्यसलाई चाहिँ अर्को एउटा उखान बनेको रहेछ अहिले, मैले केही दिन अगाडि सुन्थेँ आमाका अगाडि माउको बखान नगर भन्ने एउटा नयाँ मैले पाइरहेको छु र म यो सबै तपाईँहरू आमा बाबाहरूको छेउमा मैले माउको बखान गर्न मिल्छ जस्तो मलाई लागेको छ। आजको यो कार्यक्रममा मैले दार्जिलिङको त्यो एउटा ठाउँमा उभिएको छु जहाँनिर 1924 मैले जति बेला म पढ्दै थिएँ एउटा विद्यार्थी हुँदाखेरि 1924 सन् मा दार्जिलिङको मा साहित्य सम्मेलन दार्जिलिङ 1924 स्थापित भएको कुरा मैले अध्ययन गरेको थिएँ र त्यही यो दार्जिलिङले शतवार्षिकी मनाइरहेको पनि मलाई थाहा छ अनि 100 वर्ष पुरा गरेको पनि यो सम्मेलन रहेछ र त्यही सम्मेलन कक्षभित्र उभिन पाउनु अर्को पनि मेरो लागि एउटा वरदान नै भएको छ, यो वरदानसँग मलाई अर्को वरदान गरिरहेको छ। अनि यहाँबाट मैले भन्नुपर्दाखेरि म सिक्किमका एउटा सानो साहित्यमा मैले केही पनि गर्न सकेको छुइनँ, मैले लेख्ने प्रयास एउटा क्षुद्र प्रयास मात्रै हो,
मेरो सानो क्षुद्र प्रयास मात्रै हो। यसो कोही बेला अल्छी लागेको बेला पछि बिहान के गरौँ कसो गरौँ भनेर बसेको बेला दुई शब्द लेखिरहेको न त भन्दै भन्दै जाँदाखेरि दुई चार किताब दिएको मात्रै हो। मैले त्यस्तो रूपनारायण सिंह जन्मिएको ठाउँमा रामलाल अधिकारी जस्तो त्यस्तो व्यक्तित्व जन्मिएको ठाउँमा मैले सूर्य विक्रम गेवाली जस्तो व्यक्तित्वहरू जन्मिएको ठाउँमा अनि सुदप्पा सूर्य विक्रम गेवाली जस्तो धर्मेन्द्र शर्मा जस्तो अनि पारसमणी प्रधान जस्तै हामीलाई नेपाली साहित्यमा त्यत्रो व्याकरण दिनुभयो विद्वान विदुषीहरूले दिनुभएको र यस्ता असित राई जस्तो यहाँ मैले इन्द्रबहादुर राई जस्तो परशुराम रोका जस्तो अनि आरपी लामा जस्तो जगत छेत्री जस्तो भाइचन्द्र प्रधान बाबुलाल प्रधान अनि यहीँ पनि हाम्रो प्रेम प्रधानज्यू उहाँहरू जस्तो यस्तो यस्तो विद्वानहरू बसेर अहिले के अरे जन्मिएको ठाउँ यो पनि पवित्र ठाउँ हो भाषा साहित्यको निम्ति। अनि दार्जिलिङले त्यो बेलामा विश्वलाई नेपाली जहाँ जहाँ पनि विश्वमा छरेर बसेका थियौँ सबैलाई एकै ठाउँ जोड्ने डोरी दिने काम चाहिँ दार्जिलिङले नै गरेको थियो भने म विश्वस्त छु। अनि दार्जिलिङले अहिले पनि त्यो साहित्य भाषाप्रति दिएको छ। जति बेला नेपाली भाषा आन्दोलन चलिरहेको थियो त्यस बेलामा पनि यहाँबाट त्यत्तिकै भरभक्तुर उहाँहरूको कोसिस जारी थियो। त्यो इतिहासले भन्छ, मैले भन्न पर्दैन किनभने मैले इतिहास पढेको कुरा भन्दैछु यहाँ। अनि यस्ता व्यक्तित्वहरूको मान्यताको संरक्षण तपाईँहरूले केही दिन अगाडि हामीले भाषा मान्यताका कुरा गऱ्यौँ, भाषा दिवसको कुरा गऱ्यौँ अनि भाषा दिवस सिक्किममा पनि त्यतिकै धुमधामसँगले हामीले मनाउने गर्छौँ। भानु जयन्तीलाई हामी एकदमै भव्यता दिएर नै पालन गर्ने गर्छौँ। अनि किन गर्छौँ त भन्दाखेरि हामी पनि सिक्किमबाट सबैलाई जोड्न चाहन्छौँ, भाषा साहित्यमा सबैसँग जोडिएर हिँडौँ भन्न चाहन्छौँ। अनि अहिले वर्तमान सरकारको म एउटा मेरो जो पनि मुख्यमन्त्री हुनुहुन्छ सिक्किमको हामी सबैको उहाँको एउटा सिपाहीको रूपमा म काम गर्दैछु। उहाँ एउटा हाम्रो क्याप्टनको रूपमा हुनुहुन्छ, सिक्किमलाई नेतृत्व दिइरहनु भएको छ। अनि अहिले सिक्किममा सम्माननीय मुख्यमन्त्रीले भाषा साहित्यको निम्ति यो सिमाना हेर्नु भएको छैन। उहाँले दार्जिलिङको साहित्यलाई पनि के सेवा गर्न सकिन्छ, सिक्किमको साहित्यलाई के सेवा गर्न सकिन्छ, भाषा र साहित्यको संरक्षण गर्नका लागि, सम्वर्धन गर्नका लागि र यसलाई सबल पार्नका लागि अझै हामीले के गर्नपर्छ भन्नेमा उहाँको चिन्ता पढेको म पाइरहन्छु। अनि उहाँले भनिरहनुहुन्छ अनि हामी त्यही कारणले गर्दाखेरि हामी अहिले जोडिएर काम गरौँ, सामूहिक रूपले यो साहित्यको सेवा गरौँ। व्यक्तिगत त छँदैछ हाम्रो व्यक्तिगत आफ्ना व्यक्तिगत कृतिहरू उत्पादन भइरहेकै छन्, हामीले सबैले गरेकै छौँ र सामूहिक रूपले पनि अब साहित्यको सृजना गर्नुपर्छ होला, साहित्यको सेवा गर्नुपर्छ होला। या भाषा र साहित्यले कुनै सेवाले छेक्दैन जसरी भनिएकै छ, जहाँ पुग्दैनन् कवि के अरे जहाँ पुग्दैन रवि त्यहाँ पुग्दछन् कवि भनेर भनिएको पनि छ। घाम नपुगेको ठाउँमा कवि पुग्छन्, अँध्यारोमा कवि हिँड्न सक्छन्, उज्यालोमा जति हिँड्छन् त्योभन्दा बेसी अँध्यारोमा पनि उनीहरूले आँखा दिन्छन् कविहरूले साहित्यकारहरूले भन्ने कुटीहरू पनि हामीले बुझेका हौँ। र हामी दार्जिलिङ, खरसाङ, कालिम्पोङ, सिलगढी, डुवर्स अनि उता देहरादुन जहाँ पनि भारतभरि छरिएर बसेका सम्पूर्ण नेपालीहरूभित्र पनि भाषा र साहित्यको चर्चा भइरहेको हामी पाउँछौँ। हामी पनि त्यही चर्चा गर्नलाई उत्कट छौँ। अनि यहाँबाट धेरैभन्दा धेरै पाठ सिक्ने मैले मौका पाएको छु दार्जिलिङबाट। सबैभन्दा पहिलो कथा सङ्ग्रह दिएको छ दार्जिलिङ, अनि यस्ता यस्ता काव्यहरू पनि यस्ता यस्ता महान ग्रन्थहरू दिएको छ। ती ग्रन्थ दिनेहरूमा तपाईँहरू आज जति पनि उपस्थित हुनुहुन्छ तपाईँहरू पढ्नुहुन्छ। अनि आज जो सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ, यहाँसित मेरो व्यक्तिगत परिचय थिएन, आजदेखि त्यो सौभाग्य मिल्यो। यहाँहरू जस्तो वरिष्ठ व्यक्तित्वहरूसँग मैले पनि यसो छेउमा उभिने मौका पाएँ। मैले केही दिन अगाडि पनि भनिरहेको थिएँ, आज त मलाई म आफूलाई त एउटा चिलाउने रूप जस्तो उत्तिसको रूप जस्तो मात्रै मान्छु, तर पनि यहाँहरू जस्तो चन्दनको छेउमा बस्दाखेरि मैले पनि सानो कतैबाट त्यो स्पर्शले मलाई पनि कतै छुन्छ कि भन्ने एउटा मैले ठुलो त्यसैले गर्दाखेरि दार्जिलिङमा आउँदाखेरि म बिहानै प्रफुल्लित हुन्छु। भाषा साहित्यको कुराहरू चर्चा परिचर्चा गर्दाखेरि मेरो मकसद केही पनि हुँदैन, त्यसको पछाडि पनि एउटै उद्देश्य हुन्छ, त्यहाँ गएपछि म बहुत विद्वानहरूसँग
बहुत व्यक्तित्वहरूसँग विदुषीहरूसँग कमसेकम मैले अनुहार उहाँहरूको देख्न पाउँछु अनि मैले त्यो सागर भेट्न पाउँछु जहाँबाट मैले ज्ञान उमाउन सक्छु। म त्यही भनेर मात्रै दार्जिलिङ र कालिम्पोङमा भएका कार्यक्रमहरूमा उपस्थित हुने कोसिस गर्छु। आज पनि म अलिकति त्यस्तो त्यस्तै देखेँ। मैले सुमित्र अभिनन्दजीलाई त मैले भनेको थिएँ म आउँदिनँ, म टक्कै आउँदिनँ, मलाई माफ गर्नुहोला, किनभने म यो सम्मान पाउनु लायक त्यति भएको छुइनँ, लायक हुनपर्छ। धेरै काम गरेर कस्तो कस्तो काम गरिसकेर यहाँले सम्मान पाइरहनु भएको छ भने मैले के गरेको छु होला भनेर मलाई लाज लागेको छ भनेर यहाँलाई भनेको। यहाँले मान्नु भएन आइ यो आउनै पर्छ भन्ने हुँदाखेरि एउटा मित्रको कुरालाई आग्रहलाई ठेस पुर्याउन पनि फेरि एउटा पाप लाग्ने अनि अलिकति अप्ठ्यारो अनुभव गरेको हुनाले म यहाँ छु। यहाँ उभिएपछि सिक्किम सरकारको तर्फबाट त्यहाँ वर्तमानको सम्मान छ। मैले भने मुख्यमन्त्री साहबसँग केही दिन पछाडि पनि म डाक्टर सिके राईज्यूले मलाई आग्रह गर्नुभएको छ, आग्रह त होइन उहाँले मलाई खबर गर्नु भएको छ मुख्यमन्त्रीसित भेटेर यसपालिको यो नेपाली साहित्य सम्मेलनको शतवार्षिकीमा सिक्किमको मुख्यमन्त्रीलाई भेट्ने अलिकति उहाँसित परामर्श गर्ने गफ गर्ने भन्ने कुरा गर्नुभएको छ। म केही क्षेत्रमा उहाँहरूको आग्रहलाई पनि मिलाउने कोसिस गर्दैछु भनेर भनिसकेको छु। अनि यसरी नै खरसाङबाट गोर्खा उसबाट अध्यक्ष पनि यहाँ मैले देखेको छु, उहाँसँग भेट भएको छु यहाँनिर, उहाँहरूलाई पनि म भेटेर भेटाउने प्रयत्न गर्दैछु। अनि उहाँहरूसित सबै भनिसक्नु भएको छ सम्माननीय मुख्यमन्त्री महोदयले कि दार्जिलिङ कालिम्पोङहरूमा जुन भाषा साहित्यप्रति जुन के अरे अभाव भट्किन्छ त्यो अभावहरूमा हामीले सत्ताखेरि चाहिँ सहयोग पुर्याउन भनेर उहाँले भनिसक्नु भएको छ। त्यसैले गर्दाखेरि ओरजोर दुईपट्टि मिलेर हामीले कार्यक्रम गरौँ, सम्मानित कार्यक्रम गरौँ, हामी नेपाली भाषा साहित्यको चर्चा गरौँ, परिचर्चा गरौँ, लामो के अरे गफहरू गरौँ भन्ने कुराहरू पनि छ। उखान छ पशुपतिको दर्शन गर्दाखेरि पृथ्वीको व्यापार गर्नु त्यो पिछाडिको शब्द लाउन चाहन्न म यहाँ चाहिँ यो भन्नु पऱ्यो पशुपतिको दर्शन भइरहेछ मेरो तपाईँहरू सबै पशुपतिभन्दा माथिको व्यक्तित्वहरू हुनुहुन्छ। म त्यो स्वागत सम्झिन्छु दार्जिलिङको उम्मेदवार विदेशीहरूलाई अनि म चाहिँ अलिकति पिठो बेच्छु कि भनेर पनि यहाँ कुरा गर्न हालेको छु। म त्यो अर्को बेच्दिनँ, म पिठो बेच्छु कि भन्दैछु। अब यो अघि यहाँ मेरो नाम आएको थियो परिप्रकाशनको कुरा आएको छ, म त्यसको अध्यक्ष छु। सिक्किममा हामीले एउटा साहित्यिक संस्था भनौँ साहित्य प्रकाशन एउटा खोलेका छौँ, त्यसको प्रमुख संरक्षक रूपमा अहिलेको वर्तमान मुख्यमन्त्री पिएस घोलेज्यूले यसको प्रमुख संरक्षकको रूपमा हुनुहुन्छ अनि परिप्रकाशन भनेर हामीले खोलेका छौँ र विगत दुई वर्ष हामीले दुईवटा काम गऱ्यौँ। एकपल्ट सिक्किमकै हाम्रो महकुमा थियो त्यस बेलामा अनि महकुमाका सबै साहित्यकारहरूलाई जम्मा गरेर अभिनन्दन गर्ने कार्यक्रम गऱ्यौँ र पोर्सद चाहिँ हामीले सिक्किमको मनन केन्द्रमा गान्तोकमा जति पनि साहित्यकारहरू हुनुहुन्छ एउटै मात्रै पुस्तक दिने भए पनि ओझेलमा परेका साहित्यकारलाई खोजेर निकालेर उहाँलाई सम्मान गर्ने 381 जस्तो साहित्यकारहरूलाई हामीले सम्मान गऱ्यौँ र यसपालिको हाम्रो कार्यक्रम अर्कै तरिकाले सोरेङमै तपाईँहरूलाई आउन पनि सजिलो फर्किन पनि सजिलो टाढा पनि होइन सोरेङमै 3 दिनको कार्यक्रम अन्तर्राष्ट्रिय साहित्य महोत्सव हामीले थिम दिएर यसलाई हामीले अन्तर्राष्ट्रिय साहित्य महोत्सव 3 दिने गर्दैछौँ। यो सेप्टेम्बरको अन्तिम 2 दिन 29-30 र हाम्रो स्थापना हुन्छ। स्थापना दिन चाहिँ हामी समापन कार्यक्रम गर्ने 1 अक्टोबरको दिन तय गरेका हुनाले म एउटा अध्यक्षको हैसियत अनि हुन चाहिँ मैले यहाँबाट तपाईँलाई यसरी निम्तो गर्नु हुँदैन थियो तर पनि पछि निम्तो आइपुग्ला कि नपुग्ला भन्ने डर लागेको हुनाले अहिले भनिराखेँ भने निम्तो नपाउँदा पनि तपाईँहरूले सम्झेर आइदिनुहुन्छ भनेर नै मैले पृष्ठता बोकेको हुँ, आँट गरिदिएको हुँ। त्यसैले यहाँहरूलाई त्यो 3 दिन तपाईँहरूले हामीलाई सहयोग गरिदिनका लागि एउटा पर्यवेक्षक बनेर हाम्रो कार्यक्रम कस्तो भयो त भयो कि भएन भनेर हामीलाई पछाडिका दिनमा सुझाव राखिदिनका लागि र एउटा प्रत्यक्ष दर्शी बनिदिनका लागि अनि तपाईँहरूको पनि उपस्थिति बढोस् हामी यहाँको संस्थाहरू मार्फत तपाईँहरूलाई कार्ड पठाउने प्रयत्न गर्दैछौँ। कारणवश कार्ड पुगेन भने तपाईँहरूले म पनि आउँदैछु है भनेर हामीलाई खबर गरिदिनु भयो भने तपाईँहरूलाई हामी उहाँ सम्मान गर्न बसौँला भनेर नै मैले यहाँबाट तपाईँहरूलाई नियुक्त गर्दैछु। यो सायद मिल्यो मिलेन मलाई थाहा छैन, आजको दिनमा मैले भन्नु हुन्थ्यो हुँदैन त्यो पनि थाहा छैन, तर पनि यो एउटा योग्य ठाउँ
मैले चाहिँ अलिकति समय चोरेर भनिहालेँ, माफी गर्नु होला है। र मैले अरू कुरा केही गर्नु छैन, मैले अघि भनिहालेँ आमाका छेउमा मावलको बखान गर्नु छैन अब मैले। र अन्तमा तपाईँहरूको स्वस्थ लाभको कामना गर्छौँ, तपाईँहरूको उत्तरोत्तर साहित्यिक प्रगतिको हामी सिक्किमबाट कामना गर्छौँ। अनि यो जुन सम्मेलन कक्ष छ, यो नेपाली साहित्य सम्मेलन कक्ष, अनि यो वर्तमान सम्मान समूह दार्जिलिङ इजा प्रकाशनको पनि म देखिरहेको छु, मैले त्यहाँ पनि उपस्थित हुने मौका पाएको छु। अनि यो सबै सबै तपाईँहरू जो पनि हुनुहुन्छ संस्थालाई लिएर आउनुभएको, तपाईँहरूको यो संस्था अझ प्रगति गरोस्, यो संस्था ठुलोस् मात्रै होइन, फुल त खुलेर छर्छ भने कोही बेला म चाहिँ भन्छु खलोस् पनि, किनभने यो फुलमा केही पनि नलागिदियोस्, धमिरा नलागिदियोस्, अवश्य फल होस्, त्यो फलबाट फेरि अर्को फल को बिजन उत्पादन होस् भन्ने म यहाँबाट कामना राख्छु। अनि सबै विद्वान र विदुषीहरूबाट म यही दुई कुरा राख्दै राख्दै आजको यो मेरो सम्मान कार्यक्रम, मैले पाएको सम्मान को लागि धेरै धेरै धन्यवाद छ। र ती चेलीहरू जसले यो गरेको छ पुनः एकपल्ट दोहोऱ्याउन चाहन्छु, ती छजना चेलीहरू जसले यो सम्मान कार्यक्रम गर्नुभएको छ, यहाँहरूलाई मेरो हृदयबाट सिक्किमबाटै तपाईँहरूलाई सम्मान छ। अनि भविष्यमा फेरि भेटौँला, तपाईँहरूसित यसरी चर्चा परिचर्चा गर्दै गरौँला, भाषा साहित्यका कुराहरू गरौँला, किनभने चर्चा गर्दाखेरि समीक्षा गर्दाखेरि भाषा साहित्यमा निखार आउँछ भन्ने छ। त्यसैले गर्दाखेरि म यहीबाट तपाईँहरूलाई त्यही विनम्र साथ अनुरोध गर्दै मैले भन्नुपर्ने कुरा यति नै हो। तपाईँहरूले मलाई सम्मान गर्नुभएको छ, विशिष्ट सम्मान दिनुभएको छ, अब सम्मान पाउनु ठुलो चिज होइन, तर त्यसलाई जुन भाव भरेर तपाईँहरूले मलाई सम्मान दिनुभएको छ, जुन भावना लगाएर सम्मान गर्नुभएको छ, यो मान्छेलाई सम्मान गर्दा अवश्य धोका हुँदैन भविष्यमा, हाम्रो सम्मानलाई यसले अझै सम्मानित गर्दै लान्छ भन्ने विश्वासका साथमा तपाईँहरूले सम्मान गरेको हुन्छ कसैलाई पनि भने, मलाई पनि सायद त्यही आश गरेर नै, र भविष्यमा यसले अझै प्रगति गर्दै जाओस् है, हाम्रो सम्मानले यसलाई प्रगतिको सिँढी दियोस् भन्ने उत्कट अभिलाषा राख्नु भएको नै हुन्छ। हामीले पनि गर्दा त्यही सोच राखेका हुन्छौँ, र मैले सम्मान आज पाएको छु, यो सम्मानलाई सकेभर म तपाईँहरूको भावलाई ठुक्रिन नदिकन कहीँ चोट नलाग्ने तरिकाले म यो सम्मानलाई अझै अगाडि बढाएर लिएर जाने र भाषा साहित्यको सेवा गर्ने यहाँबाट म तपाईँहरूलाई वचन पर्खिन चाहन्छु। र कारणवश मैले यो सम्मान दिएको सम्मानले तपाईँहरूलाई को धोका हुन्छ कि भएपछि म जस्तोलाई ती नहाल्नु पर्थ्यो भनेर लागेको तर पनि हाल्नु भएको छ। थ्याङ्क यू भेरी मच तपाईँहरूलाई, एकदम सबै सबै उपस्थित सरले जुन प्रकारले दार्जिलिङलाई कहिले अहिले भन्नुभयो परिप्रकाशन, परिप्रकाशनबाट दार्जिलिङको धेरैवटा कृतिहरू निस्किरहेको छ, प्रकाशन भइरहेको छ, पोहोर साल झन् 100 ज्यादा परिप्रकाशनको स्थापना दिवसमा दार्जिलिङकै कृतिहरू प्रकाशित भयो, हलाई नगरिकन भव्य कार्यक्रममा प्रकाशित भयो। यहाँ दार्जिलिङ मात्रै यहाँ आसामका हाम्रा सङ्घको अभिनन्दन ग्रन्थ लगभग 1000 पृष्ठको कृति विमोचन भयो। सरले यति धेरै काम गरिरहनु भएको छ, सरले भन्नुहुँदैछ अझै म सानै छु भनेपछि हामी त झनै सानो, हामी अहिले गोप्रोबाट 22 गर्ने प्रयासमा छौँ र सरले हामीलाई अवश्य पनि मार्गदर्शन गर्नुहुन्छ, यो हाम्रो आशा भरोसा विश्वास छ। हाम्रा जुरीहरूले जब नाम दिएपछि जुरीहरूको नाम हामी राख्न सक्छौँ र यसपालि नामक विधामा चाहिँ हामीले नारी पाएका छौँ, हामी छजना गत गत छौँ खुसी छौँ, एकजना चाहिँ हामीले नारी पायौँ भनेर, र नाटक गर्ने आदरणीय दिदी कमला नेत्रजीलाई यस मञ्चमा कष्ट गरिदिनुमा हार्दिक निवेदन गर्दछ, र यहाँको तिमी बाँच्छ एकै जुनी यहाँ बाँच्छ, तर यो पूर्ण इतिहास बोकेर बाँच्छ। समक्ष श्रीमती कमला लेप्चा बडा कालचोडा दार्जिलिङ महोदया, जीवन एउटा नाटक हो, हामी त्यसको पात्र हौ।
पात्र हुनुहुन्। यस्तै नाटक मञ्चमा पनि यथार्थ जीवनको भोगाईलाई नाटकीय ढङ्गमा प्रस्तुत गरेर जीवन्त बनाउनु लर्कहरू कुरो होइन। यसर्थ आफ्नो पक्षदेखि नाटकीय क्षेत्रमा प्रवेश गरे ता पनि यहाँले यसलाई विरुद्धता दिन सकेन। तर विवाहित बन्धनमा लागि लागिएपछि पति ज्यानेल लेप्चाको प्रेरणाले यहाँको नाटकीय यात्रा फेरि सुरुवात गरेपछि सन् 1957 गोपाल शर्मादेखि हामी कतातिर पूर्णाङ्गी नाटकमा आफ्नो भूमिका निर्वाह गरेपछि यहाँ पछि फर्केर यहाँले पछि फर्केर हिँड्न परेको हजुरको नाट्य यात्रामा अन्तर्गत योगदान र नाट्य क्षेत्रमा पुर्याउनु भएको उच्च स्तरीय सेवाको लागि वरदान समूहको तर्फबाट हार्दिक सम्मान प्रस्तुत गर्दछौँ। यहाँको कला र क्षमताको कदर गर्दै हामी तपाईँप्रति विशेष श्रद्धा प्रकट गर्दछौँ। यहाँले 20-30 भन्दा बढी नाटकमा अभिनेत्रीको रूपमा अभिनय गरिसक्नु भएको छ। साथै हलिउड फिल्म, हिन्दी वेब सिरिज र हिन्दी नाटकहरूमा पनि उत्कृष्ट अभिनय प्रदर्शन गरिसक्नु भएको छ। सृजनात्मक र निर्देशनको क्षेत्रमा हजुरले प्राप्त गर्नुभएको सफलताले यहाँलाई मात्र नभएर नेपाली कला र संस्कृति क्षेत्रलाई पनि प्रेरित गरेको छ। सन् 2007 उत्कृष्ट अभिनेत्री उपाधि प्राप्त गर्नु, 2001 उत्कृष्ट निर्देशिका र उत्कृष्ट लघु नाटकको निम्ति पुरस्कृत हुनु भए बापत सन् 2005 उत्कृष्ट हास्य कलाकारको रूपमा सम्मानित हुनु यहाँको कुशलता र सम्पूर्ण मेहनतको प्रतिफल हो। हजुरको योगदान यतिमा मात्र सीमित नभएर तपाईँ एक सफल समाचार वाचक दोषीका रेडियो कलाकार र समाजसेविका पनि हुनुहुन्छ। नेपाली नाटक भाषा र साहित्यमा हजुरले पुर्याउनु भएको योगदान अतुलनीय छ। त्यसरी विभिन्न क्षेत्रमा निरन्तर योगदान दिनुभएको भएकोमा वरदान समूह हजुरलाई गर्वसाथ सम्मान गर्न चाहन्छ। यहाँलाई आगामी दिनमा अझै धेरै सफलता प्राप्त होस् भनी कामना गर्दै वरदान समूहको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद। सोनु राई अध्यक्ष, वरदान सम्मान समूह दार्जिलिङ, सुमित लथामी अभिनन्दन महासचिव, वरदान सम्मान समूह दार्जिलिङ, दिनाङ 24 अगस्त 2024। यथास्थानमा आसन ग्रहण गरिदिनु हार्दिक निवेदन गर्दछौँ।